गरेको कुराहरू देखिनेछ। आफ्नो मोबाइलको राइट साइडमा भएको 3 डटमा टच गरेर हिस्ट्रीमा चेक गर्दा मैले सर्च गरेको कुराहरू त्यहाँ देखिसकेको छ। अब फेरि क्रोम ब्राउजरलाई ओपन गरेर 3 डटमा जानुहोस् र इन्कग्निटो मोडलाई अन गर्नुहोस्। त्यसपछि आफूलाई मन परेको कुराहरू सर्च गर्नुहोस् र ब्याक गएर हिस्ट्री चेक गर्नुहोस्। तपाईले केही पनि देख्न सक्नुहुन्न। इन्कग्निटो मोडलाई अन गरेर भिडियो बनाउँदा ब्ल्याक स्क्रिन देखिने भएकोले यसको लागि माफ गर्नुहोस्।